वसन्त ऋतुमा वन जङ्गल मात्र होइन, सहर पनि केही मात्रामा सजिन्छन्। हो दर्शकबिन, राजधानी काठमाडौँ यति बेला फुलले मुस्कुराएको छ, अर्थात् काठमाडौँले जाकामाण्डुको नीलो रूप लिएको छ। हरेक वर्षको वसन्त ऋतुमा झै यस वर्ष पनि काठमाडौँलाई सुन्दर बनाउने जाकारान्डा उसरी नै फुलेका छन्। वसन्त ऋतुले फुल फुलाउने र जाकारान्डा लगायतका फुलले वसन्त ऋतुमा फुल्ने आफ्नो कर्मलाई कहिले भुलेका छैनन्। वसन्त ऋतुमा राजधानी काठमाडौँलाई सुन्दर बनाउने फुलको नाम जाकारान्डा हो। जाकारान्डासँगै राजधानी काठमाडौँमा अहिले सडक छेउछाउ अन्य धेरै किसिमका फुलहरू ढकमक्क फुलेका छन्। राजधानीका सडक किनारमा जाकारान्डा फुल ढकमक्क फुल्न थालेसँगै सौन्दर्य बढेको छ। काठमाडौँको घना बस्तीमा सडक किनाराका झ्याम्मा हाँगा फिजाएर रुखभरि निलो फुल फुल्दा कङ्क्रिटको सहर काठमाडौँ रमाइलो देखिएको छ। अझ भनौँ जाकारान्डा फुल फुलेपछि काठमाडौँ उपत्यका रङ्गिएको छ। जाकारान्डाले काठमाडौँको सुन्दरतामा थप रौनकता भरेको जो कोहीले महसुस गरिरहेका छन्। काठमाडौँ उपत्यकामा स्वतन्त्र बनेर फुलेका छन् फुलहरू। फुटपाथमा खसेका फुलहरू फुल्चिनेको भिड छ। फुटपाथ समेत निलाममै भएका छन्। यसो नजर लगाउँदा नकुल्जी जाम भन्ने भान भने अवश्य हुन्छ। दरबार मार्ग, रत्न पार्क, हिरकुटी मण्डप, कमल पोखरी परिसर र सुन्धरा सडक छेउमा फुलेका यी जाकारान्डाले राजधानीको सौन्दर्य बढाएका छन्। यही मौकालाई छोपेर मानिसहरू उत्साहपूर्वक सुन्दर दृश्यलाई तस्बिरमा कैद गरिरहेको देख्न सकिन्छ। जाकारान्डा फुलको परिचय पनि म तपाईहरूलाई गराउँछु। जाकारान्डालाई धेरैले शिरीषको फुल पनि भन्ने गरिन्छ, तर विज्ञहरूले यसको वैज्ञानिक नाम जाकारान्डा माइमोसिफोलिया भएको बताए पनि आम मानिसहरूले यसलाई जाकारान्डा भन्ने गर्छन्। पहिला दरबारका मालीहरूले भने जाकारान्डालाई भङ्गेरी फुल नाम दिएको थियो भन्ने सुनिन्छ। साथै लेखक पारिजातले जाकारान्डालाई शिरीषको फुलमा नामान्तरण गरिदिएकी छिन्। यसलाई रैथाने भन्दा पनि आगन्तुक अर्थात् पाहुना फुल भन्ने गरिन्छ।